आज एमसीसी को नाममा फेरि पनि हाम्रो चोलिया र बचेको चोलिया र फरिया बेचिँदैछ। हामी फेरि आउनेछौँ, सरकारमा आउनेछौँ, परमादेशबाट होइन जनादेश र मतादेशबाट आउनेछौँ। श्रीमान 5 को निगाहबाट होइन जनताको अपार समर्थनबाट सरकारमा आउनेछौँ। आज अकुट सम्पत्ति भएका नेताहरूको सम्पत्तिको छानबिनको माग पनि म सभामुख महोदय मार्फत म राख्न चाहन्छु। तिनीहरूको 3 पुस्ते सम्पत्तिको विवरण लिनुपर्छ र उहाँहरूको आय स्रोत के हो भन्ने कुरा पनि हामीले ठोकुवाको साथ हामीले अख्तियारलाई निर्देशन गर्नुपर्छ सभामुख महोदय मार्फत। अकुट सम्पत्ति कमाउने नेताहरूको सम्पत्तिको छानबिन यही सदन मार्फत रुलिङ होस्। संविधान संशोधनको प्रस्ताव ल्याओस्। त्यो के ल्याओस् भने यति धेरै माननीय आवश्यक छैन भनेर ल्याओस्। अब यसको विधि पनि म सिकाइदिन्छु। प्रत्यक्ष आवश्यक छैनन्, प्रत्यक्ष मान्ने सबै आवश्यक छैनन्, समानुपातिक मात्रै राख्नु पर्यो। यति बेला पुग्छ। यो हेरिराख्ने मान्ने किन चाहियो भने हरेक दिन यो गलत समाचार आइराख्ने मान्ने किन चाहियो? यो सबै हटाउनु पर्यो। बहुमतको सरकार हुँदाखेरि हामी के गर्यौं भन्ने कुरा एकचोटि प्रश्न गर्ने संसदहरूले एकचोटि मनन गर्नुस्। नेपाली कांग्रेसले बीपीको सिद्धान्तलाई डस्टबिनमा अहिले होइन पहिल्यै फालेको। म प्रमाण दिएर भन्न सक्छु। जति बेला यसमा राष्ट्रिय कम्पनीहरू थियो 27 वटा सबैलाई डिजिटल गर्यो। ती कम्पनीहरू सबै कुरा थिए, त्यसको साइड इफेक्ट के पर्यो? आज लाखौं युवाहरू सामान्य जीवनयापनका लागि खाडीमा तप्त पसिना चुहाइरहेका छन्। बहुमतको सरकार हुँदाखेरि हामी के गर्यौं भन्ने कुरा एकचोटि प्रश्न गर्ने संसदहरूले एकचोटि मनन गर्नुस्। कम्फर्टेबल सरकारलाई मेरो शुभकामना छ। यस्ता दुईटा कम्फर्टेबलका सारथी छेउछाउमा राख्नुभएको छ कि उहाँहरूले 6 महिनामा 9 महिनामा सरकार बदल्ने मात्रै उहाँहरूको ध्यान हुन्छ। तपाईँले जेलमा कोच्या होइन अनि तपाईँले यहाँ कसले ल्यायो? हामीले 12 बुद्धि समझदारी गरेर हामी सबै यहाँ आएका होइनौँ। अनि हामीलाई जङ्गलबाट ल्यायौँ। किन धक्कु लगाइराख्ने भने तपाईँलाई पनि काला पहाडबाट हामी ल्याएका हौँ। केन्द्र दल तपाईँलाई कठालो समातेर काला पहाड पठाएको थियो। त्यही बीपीको पार्टी, त्यही गैस्मानको पार्टी, त्यही कांग्रेस एकथान प्रधानमन्त्रीका लागि संविधानको धारा कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईको समय अब सुरु भएको छ। हेक्कार होस्। नेपाली कांग्रेसको नेतृत्वको सरकारले मुलुकमा नाकाबन्दी हुँदाखेरि नाकाबन्दी हो भन्न नसक्ने त्यो हैसियतको दलको नेतृत्वमा आज सरकार छ। पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। उसबाट प्रमादेशबाट गठित सरकारले अहिलेसम्म पनि यसको लागि चाहिँ बेखबर रहेको छ। कुनै पनि स्टेटमेन्ट जारी गर्न सकिराखेको अवस्था छैन। मृतकको जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास माननीय गृहमन्त्रीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, नयाँ सरकार कहाँ छ? नयाँ सरकार पुरानै सोच, पुरानै विचार, पुरानै व्यक्ति देख्छु, नयाँ अनुहार म त देख्दिनँ। अनि कसरी हुन्छ नयाँ सरकार? नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै होइन र सभामुख महोदय। छिमेकीको निर्देशनमा बनेको कानुन र संविधान, छिमेकीको आशीर्वाद बनेको यो सरकार जनादेशबाट होइन परमादेशबाट बनेको हो। सबैमा सर्वाभित्तै छ। आज परमादेशबाट बनेको सरकारले अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न नसक्नुको कारण के हो? सुन्नमा आइरहेको छ कि करोडौँको मूल्यमा मन्त्री पद बिक्री भइरहेको छ। कैयौँ संसदहरू त आत्महत्या गर्ने कुरा पनि आइराखेको छ सुन्नमा। यो सब के हो सभामुख महोदय? संसदीय प्रणालीको धज्जी उडाइएको छ, मजाक बनाइएको छ। 4 दलीय सरकार, 4 दलीय गठबन्धनको सरकारले सदनमा मन्त्रीमण्डल गठन नगरेको कारणले गर्दाखेरि सदनमा अहिलेसम्म बिजनेस पाइएको छैन। बिजनेसविहीन बनाइएको छ। अध्यादेश, कैयौँ अध्यादेशहरू टेबल भएका छन्। त्यो अध्यादेश किन छलफलमा ल्याएन सभामुख महोदय? म सभामुख महोदय मार्फत नेपाल सरकारको सँग म जवाफ माग्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने केपी नेतृत्वको सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा प्रश्न म सुनिराखेको छु। तर हामी दशकौँ 3 दशक पटक बहुमतको सरकार हुँदाखेरि हामी के गर्यौं भन्ने कुरा एकचोटि
प्रश्न गर्ने संसदहरूले एकचोटि मनन गर्नुहोस्। पूर्व शासकहरूले देशमा बनाएका कल कारखानाहरू, उद्योग धन्दाहरू, जति पनि नेपालमा भएका कल कारखानाहरू नामो निशानै मेट्ने गरी समाप्त पारे। अनि के गरे यो सरकारले? 3 वर्षमा के गर्यो? 3 वर्षमा 1.5 वर्षसम्म त लकडाउनको अवधिमा कोरोनासँग सङ्घर्ष गर्नु पर्यो। 1.5 वर्षभित्र हजारौँ किलोमिटर बाटोहरू कालोपत्रे भएका छन्, सयौँ सङ्ख्यामा पुल पुलेसाहरू बनेका छन्। 72 सालमा भूकम्प आएको बेलामा धरहरा ढलेको थियो। स्वर्गीय सुशील कोइरालाको पालामा अर्बौं रुपियाँ धरहरा खडा गर्ने भनेर अनुदान आयो, तर त्यो पैसा कहाँ गयो? त्यो खोज्ने कि नखोज्ने? अनि केपी सरकारले यो गरे त्यो गर्ने भनेर भन्न मिल्छ? 1.5 वर्षको कार्यकालमा थुप्रै काम गरेको छ। 1.5 वर्ष त लकडाउनमै सङ्घर्ष गर्नु पर्यो, अनि यो गरेन त्यो गरेन भन्न मिल्छ? सभामुख महोदय, हामीले के गर्यौँ भन्ने कुरा हेक्क रहोस्। र अर्को कुरा, खोला नाला, वन जङ्गल, जमिनहरू सबै छिमेकी राष्ट्रहरूले हर्पे, हामी टुलु टुलु हेऱ्यौँ, हाम्रो आमाको अस्मिता लुटायौँ। आज एमसीसी को नाममा फेरि पनि हाम्रो चोलिया र बचेको चोलिया र फरिया बेचिँदैछ। यदि यस्तो कार्य गरियो भने, राष्ट्रघाटी सम्झौता गर्यो भने त्यसको परिणाम ठिक हुने छैन। सभामुख महोदय मार्फत म देशभक्त नेपाली दाजुभाइ बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रियता, स्वाधीनतामाथि स्वाधीनता विपरीत कुनै कार्य गर्यो भनेपछि अब नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। पहिलेको दिन जस्तो होइन अहिलेको दिन। अहिले दुनियाँ इन्टरनेटको जमाना भइसक्यो। अहिले हाम्रो देशभित्र के भइराखेको छ भन्ने कुरा सबैमा जगजाहेरै छ। त्यसकारण यो सरकार, नेकपा एमालेको सरकारको पालामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्न गइरहेको थियो, तर छिमेकीहरूको दबावमा कम्युनिस्ट सरकारको पालामा कार्यहरू गर्न दिएन। यो कुरा पनि हामी बुझेका छौँ। हामी केही नबुझ्ने मान्छे छैनौँ, यहाँ बुझेरै यहाँसम्म आइपुगेका छौँ। चारैतिरबाट अतिक्रमण गरियो, सरकारमाथि हस्तक्षेप गरियो। आज कसको पालामा? शेरबहादुर देउबाको पालामा र वर्तमान कानुन मन्त्रीको पालामा हस्तक्षेप भएको छ। त्यो गलत सम्झौता उहाँहरूले के आँखा चिम्म गरेर सिग्नेचर गर्नुभयो। आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियता हित विपरीत कार्य गर्न चाहिँ निन्दनीय छ। यसको जति घोर भर्सना गरे पनि अपुग हुनेछ सभामुख महोदय। त्यसकारणले यस्तो कार्य यथाशीघ्र रोकियोस्। सबै राष्ट्रियता, संविधान र स्वाधीनता हित विपरीत कुनै कार्य अब नेपाली जनतालाई स्वीकार्य हुने छैन। यो कुरा पनि म राख्न चाहन्छु। र हामीले सङ्घर्ष गर्दाखेरि ढिँडो र सिस्नो खाएको बिर्स्यौँ। बाटा चप्पल, हात्ती छाप चप्पल लगाएर काठमाडौँभित्र छिरेको कुरा हामी बिर्स्यौँ। अकुट सम्पत्ति कमाउनेतिर लाग्यौँ। देश बनाउने कुरा परको कुरा हो। आज अकुट सम्पत्ति भएका नेताहरूको सम्पत्तिको छानबिनको माग पनि म सभामुख महोदय मार्फत म राख्न चाहन्छु। तिनीहरूको 3 पुस्ते सम्पत्तिको विवरण लिनुपर्छ र उहाँहरूको आय स्रोत के हो भन्ने कुरा पनि हामीले ठोकुवाको साथ हामीले अख्तियारलाई निर्देशन गर्नुपर्छ सभामुख महोदय मार्फत। अकुट सम्पत्ति कमाउने नेताहरूको सम्पत्तिको छानबिन यही सदन मार्फत रुलिङ होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार। माननीय श्री पवित्रा निरौला, समय 6 मिनट। डाक्टर सूर्य प्रसाद पाठक। सम्माननीय सभामुख महोदय, सर्वप्रथम गत शुक्रबार वैदेशिक रोजगारीका लागि काठमाडौँ आउने क्रममा तुइनबाट महाकाली नदी पार गरिरहेको अवस्थामा भारतीय अर्धसैनिक बलले तुइनको डोरी काटिदिएपछि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भइरहेको कुराले स्तब्ध तुलाएको छ। म भारतीय अर्धसैनिक बलको यस ज्यादती र अमानवीय कार्यको निन्दा गर्दछु। सरकारले अहिलेसम्म यस विषयमा भारतसँग कुनै बातचित नगरेको कुराप्रति गहिरो दुःख व्यक्त गर्दछु। सरकारलाई अनुरोध गर्छु, यदि चीनको नागरिक भएको भए, यदि अमेरिकाको नागरिक भएको भए, यदि बेलायतको नागरिक भएको भए, कम्तीमा अहिलेसम्म आफ्ना मन्त्रालयमा परराष्ट्र मन्त्रालयमा बोलाएर राजदूतलाई सोधेनी पुछेनी हुन्थ्यो होला। तर नेपाल सरकार या कम्फर्टेबल सरकारले यसमा ध्यान नदिनु कुरा अत्यन्त दुःखदायी छ। म यो घटनाको निष्पक्ष रूपमा छानबिनको माग गर्दछु। अविलम्ब भारत सरकारसँग नेपाल सरकारले कुराकानी गरी भारत सरकारको धारणा सार्वजनिक गर्नका लागि आग्रह गरोस् र त्यो तुइन काट्नेहरूमाथि कडाभन्दा कडा कारबाही होस् र बेपत्ता परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस् माग गर्न चाहन्छु। थोरै यहाँ तुइनको कुरा आयो सभामुख महोदय, मैले तथ्याङ्क मात्रै राखिदिन्छु।
सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमा बहाल्दा यो देशमा 171वटा तुइन थियो। यो घटना 2072 सालको बिचमा उहाँको सरकारलाई अपदस्थ गरियो र 2074 सालमा फेरि उहाँ आइसके पछाडि यसलाई प्राथमिकता राख्नुभयो र अहिलेसम्म 130वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्, 3वटा सडक पुलले विस्थापित गरिसकेका छन्, 12वटा निर्माणाधीन छन्, त्यसमा 4वटा महाकाली नदीमा छन् जसमा 2वटाको 95% काम सम्पन्न भएको छ, 2वटाको 30% काम सम्पन्न भएको छ र बाँकी 8वटामा 50% काम सम्पन्न भएको छ भने 26वटा तुइनहरू प्राविधिक कारणले झोलुङ्गे पुलले विस्थापित गर्न नसक्ने कुरा रिपोर्ट आएको छ। यति तथ्याङ्क राख्नका लागि डेस्कटप पनि चाहिन्न, ल्यापटप पनि चाहिन्न, हेडटपमा राख्नका लागि म माननीयज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कोभिड भाइरसका कारणले ज्यान गुमाउने नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। अहिले पनि देशका विभिन्न अस्पतालमा सङ्क्रमितहरू उपचार गराइरहनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यसबाट छुटकारा पाउनका लागि सरकारले अविलम्ब सबै नागरिकलाई खोप उपलब्ध गराओस् सरकारसँग आग्रह गर्न चाहन्छु। तत्कालीन केपी ओली नेतृत्वको सरकारले व्यवस्थापन गरेका लाखौँ डोजका खोपहरू अहिले पनि सहज ढङ्गबाट नागरिकको हातमा पुग्न सकेका छैनन्। कहिले भट्टी पसलमा, कहिले भैँसी व्यापारीको हातमा, कहिले होटलमा ती खोपहरू पुगेका छन्। अर्को पहिलाको सरकारले व्यवस्थापन गरेको खोपलाई समेत सहज ढङ्गले नागरिकको हातमा पुर्याउन नसक्नु दुर्भाग्यपूर्ण हो। सरकारको यसमा गम्भीरतापूर्वक ध्यान जाओस् आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यति बेला विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गरिरहेको छु। जति बेला देशमा नेपाली काङ्ग्रेस पार्टीको स्थापना हुँदै थियो, विश्वेश्वर प्रसाद कोइरालाको एउटा ध्येय थियो, यो मुलुकमा संसदीय प्रजातन्त्रको स्थापना गर्ने, दलीय प्रतिस्पर्धामा आधारित राजनैतिक प्रणालीको स्थापना गर्ने र आधुनिक प्रजातन्त्रको ब्याक बन्नेका दलहरू हुन्छन् भन्ने कुरा उहाँले वकालत गर्नुभयो। राणा शासनका विरुद्ध मात्र होइन, पञ्चायत निष्ठाका विरुद्ध समेत उहाँले कठोर सङ्घर्ष गर्नुभयो। सायद एक थान प्रधानमन्त्रीको लागि बिपीले सम्झौता गरेको भए देशमा सूर्यबहादुर थापा होइन बिपी कोइराला प्रधानमन्त्री बन्नुहुन्थ्यो। एक थान प्रधानमन्त्रीको लागि सम्झौता गरेको भए यो देशमा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चौहान, गणेशमान सिंह प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर उहाँले निष्ठा टकाउन दिनु भएन, निष्ठामा निरन्तर रूपमा रहिराख्नुभयो, उहाँलाई सम्मान छ। तर आज त्यही बिपीको पार्टी, त्यही गणेशमानको पार्टी, त्यही काङ्ग्रेस एक थान प्रधानमन्त्रीका लागि संविधानको धारा 76(5) को अपव्याख्यालाई चुम्बन गरिरहेको छ, अगाडिरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ सभामुख महोदय? संविधानको धारा 76(5) को निर्माण गर्ने सन्दर्भमा हामीले संविधान निर्मातालाई सोध्यौँ, संविधानको धारा 76(5) किन राख्नुभयो? उहाँहरूको प्रश्न जवाब थियो, हाम्रो देशमा यस्तो पनि हामीले अभ्यास गऱ्यौँ, कुनै बेला पार्टीको संसदको नेता झलनाथ खान हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव नेपाल बन्नुभयो। पार्टीको संसदको नेता पुष्पकमलदार प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री बाबुराम भट्टराई बन्नुभयो। त्यसकारण भोलि दलभित्रको कुनै पनि सांसदले प्रधानमन्त्रीको दावा गर्न सक्छ र दलीय सहमति जुट्यो भने त्यो मान्य प्रधानमन्त्री हुन्छ भनेर 76(5) को परिकल्पना गरियो। तर अदालतले के भन्छ? 76(5) भनेको निर्दलीय धारा हो, त्यहाँ दलको कुनै पनि हुइप लाग्दैन, त्यहाँ सांसदहरू स्वतन्त्र छन् भन्ने खालको व्याख्या गर्छ र त्यही व्याख्यामा नेपाली काङ्ग्रेस नाचिरहेको छ। के बिपी कोइरालाले परिकल्पना गरेको संसदीय प्रणाली यही हो? मेरो प्रश्न अरूलाई होइन, बिपीको सुपुत्र यही संसदमा हुनुहुन्छ, गणेशमानको सुपुत्र यही संसदमा हुन्छ। मेरो उहाँलाई प्रश्न छ, के बिपीले परिकल्पना गरेको काङ्ग्रेस यही हो? हुन त नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई डस्टबिनमा फाल्ने कुरा कुनै नौलो होइन, त्यसमा म थोरै पछाडि आउनेछु। सम्माननीय सभामुख महोदय, हामीलाई थाहा थियो अघिल्लो पटक केपी ओलीको नेतृत्वको सरकारले चीनसँग पारमाणु सन्धि सम्झौता गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई हटाइयो, विस्थापन गरियो। हामीले त देखेका थियौँ। जति बेला हाम्रो नेतृत्वमा लिम्पियाधुरा, लिपिगुलेक र कालापानी समेटेर हामीले नक्सा सार्वजनिक गर्दै थियौँ, हामीलाई लागेको थियो अब यो सरकारको आयु धेरै छैन। घटनाको बेला पुष्टि गरेर सरकार विस्थापित भयो, सरकारबाट हट्यौँ, हामी प्रतिपक्षमा आयौँ। यसमा हामीलाई केही पनि चिन्ता छैन। हामीलाई चिन्ता के हो भने हाम्रो नेतृत्वमा जारी भएको लिम्पियाधुरा, लिपिगुलेक र कालापानीको भविष्य के हुन्छ, हाम्रो चिन्ता त्यो सभामुख महोदय। चीनसँग हामीले गरेको पारमाणु सन्धि सम्झौताको कार्यान्वयनको भविष्य के हुन्छ, हाम्रो चिन्ता त्यसमा हो सभामुख महोदय। हामीले सार्वजनिक जग्गा जमिन, चाहे बालुवाटार भन्नुहोस् या अन्य जग्गा जमिनहरू फिर्ता ल्यायौँ, हजारौँ बिघाहरू फिर्ता आउने क्रममा थिए। ती जग्गा जमिनको भविष्य के हुन्छ सभामुख महोदय? हाम्रो अर्को पनि चिन्ता छ। हामीले वृद्धहरूलाई 5,000 भत्ता दिने हामीले निर्णय गरेर आएका थियौँ, हामीले 4,000 बनायौँ, थप 1,000 हामीले अर्को पटक बनाउने सोचाइ बनाएका थियौँ। हाम्रो सरकार हट्यो। यी वृद्धहरूको वृद्ध भत्ता 5,000 पुग्छ कि पुग्दैन सभामुख महोदय? हाम्रो चिन्ता त्यस्तो त्यसमा हो। हामी फेरि आउनेछौँ, सरकारमा आउनेछौँ, परमादेशबाट होइन, जनादेश र मतादेशबाट आउनेछौँ। श्रीमान 5 को निगाहबाट होइन, जनताको अपार समर्थनबाट सरकारमा आउनेछौँ सभामुख महोदय। यति कुरा निवेदन गरिसके पछाडि अस्ति 3 गते एकजना माननीयले संसदको रोस्टमबाट भन्नुभयो सरकार कसरी चलाउँछ नेपाली काङ्ग्रेस देखाउँछ भन्नुभयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु सभामुख महोदय, जहाँ 48 सालमा नेपाली काङ्ग्रेस सरकार भइरहेको बेला जिउँदा मानिसहरूका खुट्टा फोलिए। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु। कम्युनिस्ट पार्टीलाई भोट हाले बापत सयौँ शिक्षकको जागिर खाइयो,
म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु। कम्युनिस्ट पार्टीको झन्डा बोके बापत सयौं मान्छेलाई झुट्टा मुद्दा लगाइयो के काङ्ग्रेस त्यही उन्मादमा आउन खोजेको? कृपया यदि तपाईँले धम्काउन खोज्नुभएको भने म विनम्रतापूर्वक अनुरोध गर्छु, कम्युनिस्ट पार्टीलाई माया गरे बापत, कम्युनिस्टलाई सहयोग गरे बापत, समर्थन गरे बापत राज्य आतङ्क मचाउने प्रयास गर्नुभयो भने त्यो दुष्प्रयास हुनेछ। त्यसको हामी प्रतिरोध मात्र होइन प्रतिवाद पनि गर्नेछौँ। यति कुरा यहाँ राखिसके पछाडि कम्फर्टेबल सरकारलाई मेरो शुभकामना छ। यस्ता दुईटा कम्फर्टेबलका सारथी छेउछाउमा राख्नुभएको छ कि उहाँहरूले 6 महिनामा 9 महिनामा सरकार बदल्ने मात्र उहाँहरूको ध्यान हुन्छ। यद्यपि संविधानले केही रोकेको कारणले अहिले समस्या होला, तर उहाँहरूको ध्यान भनेको अधिकांश सरकार बदल्ने कुरामा रहन्छ। त्यसकारण कम्फर्टेबल सरकारलाई मेरो बधाई छ, शुभकामना छ। र सभामुखले अन्तिममा एउटा मात्र कुरा आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई डस्टबिनमा अहिले होइन पहिल्यै फालेको। म प्रमाण दिएर भन्न सक्छु, जति बेला यसमा राष्ट्रिय कम्पनीहरू थियो 27 वटा सबैलाई निजीकरण गर्यो। ती कम्पनीहरू सबै कुरा थिए, त्यसको साइड इफेक्ट के पर्यो? आज लाखौँ युवाहरू सामान्य जीवनयापनका लागि खाडीमा तप्त पसिना चुहाइरहेका छन्। संविधान संशोधनको प्रस्ताव ल्याओस्। त्यो के ल्याओस् भने यति धेरै माननीय आवश्यक छैन भनेर ल्याओस्। अब यसको विधि पनि म सिकाइदिन्छु। प्रत्यक्ष आवश्यक छैनन्, प्रत्यक्ष माननीय सबै आवश्यक छैनन्, समानुपातिक मात्रै राख्नु पर्यो। यति बेला पुग्छ। यो हेरिराख्ने मान्ने किन चाहियो भने हरेक दिन यो गलत समाचार आइराख्ने मान्ने किन चाहियो? यो सबै हटाउनु पर्यो। यो न्यूनतम साझा कार्यक्रममा यो आउनु पर्यो। सभामुख महोदय, मैले यो कुरा राखेँ। सम्माननीय सभामुख महोदय, म अर्को फरक प्रसङ्ग पनि राखेँ। यहाँ हाम्रो नेताहरूले सुनाउनुहुन्छ, समाचारमा आउँछ मन्त्री चुन्न सकस भयो। अब हामी के गरौँ भने एउटा लाइसेन्स जारी गरौँ, मन्त्रीको लाइसेन्स। मन्त्रीको लाइसेन्स जारी गर्दा के गरौँ भने मन्त्री बन्नका लागि सत राखौँ, स्थायी कमिटी सदस्य हुनै पर्ने, यो राखौँ। टन्न पैसा भएको हुनुपर्ने, त्यो पनि राखौँ। योभन्दा अगाडि कम्तीमा 2 चोटि मन्त्री भएकै हुनुपर्ने, त्यो पनि राखौँ है। वर्षक धेरै पार्टी फेरबदल गरेको हुनुपर्ने, त्यो सिपालु हुनुपर्ने, त्यो पनि राखौँ। पार्टी र नेतृत्वलाई घुर्की धम्की धाक दिन सक्ने, त्यो पनि राखौँ। सभामुख महोदय, यसो गर्दा सजिलो होला नेतालाई। पार्टी र के अरे गुटमा आबद्ध भएकै हुनुपर्ने, यो पनि राखौँ। वर्षक पति नभए पत्नी, यो पनि राखौँ सभामुख महोदय है। नेतृत्वको वरिपरि घुमी खुसी बनाउन सक्ने खुबी भएको, त्यो पनि राखौँ सभामुख महोदय। र भ्रष्टाचार र कमिसन सबैका दुलाहरू थाहा पाएको, भ्रष्टाचार र कमिसन कसरी गर्नुपर्छ भन्ने कुरा सबै दुला थाहा पाएको, त्यो क्षमता भएको मान्यलाई मन्त्री बनाउने, त्यो पनि राखौँ। र अर्को के राखौँ भने सभामुख महोदय, यो सदनमा आइराख्नु नपर्ने, यो हाउसमा आइराख्नु नपर्ने, यसो जालक जुलुक गरे हुने त्यस्तो मान्यलाई पनि मन्त्री बनाउन सकिने, त्यो प्रावधान राखौँ। यसो गर्दा हाम्रो नेताजीवलाई सजिलो होला। यो मन्त्री नत्र भने धेरै गाह्रो भयो मन्त्रीज्यूलाई है। मैले यति राखेँ है। र अन्तमा बेला बेला घुचिरहेको छ सभामुख महोदय हामीलाई, किनभने हाम्रो एउटा सम्मानित गर्ने एउटा मान्य सदस्यहरूले बेला बेला हामी सशस्त्र सङ्घर्षबाट आएका, जनयुद्धबाट आएका हामी मान्यलाई घुचिरहेको छ। त्यो के भने अरूले बोल्ला त्यो मान्य राखिँदैन, तर एउटा बुजुर्ग मान्यज्यूले भन्नुहुन्छ, गिरिजा प्रसादज्यूले जङ्गलमा बसेका माओवादीहरूलाई यहाँ ल्याए, मलाई यो शान्ति प्रक्रियामा ल्याए भनेर बारम्बार भन्नुहुन्छ, अथवा एमाले शान्ति प्रक्रियामा ल्यायो भन्छन्। मैले के भन्न चाहन्छु भने योले मलाई घुचिरहेको छ सभामुख महोदय। अब म के भन्न चाहन्छु भने उहाँहरूलाई तपाईँहरूको पनि एउटा इतिहास थोरै पल्टाइदिउँ। तपाईँहरू जति बेला ज्ञानेन्द्रले तपाईँहरूको कठालो समातेर काला पहाड पठाएको थियो, तपाईँहरू यहाँ कसरी आउनुभयो? काला पहाड पठाए होइन ज्ञानेन्द्रले तपाईँलाई जेलमा घुच्या होइन। अनि तपाईँलाई यहाँ कसले ल्यायो? हामीले 12 बुद्धि समझदारी गरेर हामी सबै यहाँ आएका होइनौँ। अनि हामीलाई जङ्गलबाट ल्यायौँ। किन धक्कु लगाइराख्ने भने तपाईँलाई पनि काला पहाडबाट हामी ल्याएका हौँ। ज्ञानेन्द्रले तपाईँलाई कठालो समातेर काला पहाड पठाएको थियो, त्यहाँबाट हामीले ल्यायौँ। थाहा पाइराख्नुहोस्। त्यसो भए हुनाले सभामुख महोदय हरेक कुरा सोची विचारी बोल्दा राम्रो होला।
किनभने हामी सँगै छौँ। हिजो एमालेसँग सँगै थियो, आज कङ्ग्रेससँग सँगै छौँ। अब को शत्रु को दुश्मन यहाँ को छ र यहाँ? अब भोलि के हुनुपर्ने हो यहाँ थाहा छैन। हामीलाई थाहै छ। केपी ओलीलाई माथि के दोष लगाइराख्नु त? केपी ओलीका गुरु त शेरबहादेव पो आफै हुन्। गुरु शेरबहादेव पो आफै हुन्। अहिले पो उहाँ ज्ञानी प्रधानमन्त्री जस्तो देखिनुहुन्छ। भोलि परेको बेला त अनि आफ्नो फर्मुला त प्रयोग गर्नुहुन्छ उहाँले। किन एउटाले मात्रै दोष लगाइराख्नु र? त्यसो भए हुनाले यो कुरा सबैलाई ज्ञात होस्। हस्, धन्यवाद। हाम्रो गौरवशाली देश कहिल्यै पनि उपनिवेश रहेन। तर आज मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, 4वटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो? यो शिलान्यास विगत सरकारले गरेको हो कि होइन? बाटो पनि आजै उहाँले बनाउँदै हुनुहुन्छ कि हिजो बन्दै थियो? यो कुराको पनि माननीय गृहमन्त्रीजीले जवाफ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म माननीय श्री योगेश कुमार भट्टराई। सभामुख महोदय, दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ। तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबारविहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन्। र 71 सालमा ताप्लेजुङकै मिकुवा खोला गाउँपालिकामा बाढी र पहिरोबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन्? म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा। सभामुख महोदय, जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनरको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो। आफ्नो 2 जना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। माननीय श्री शेरबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, एकदमै छर्लङ्गै देखेको घटनामा पनि विवरण मान्य गृहमन्त्रीजीको विवरणको जुन यहाँ प्रस्तुत गर्नुभयो, यो विवरण सुन्दाखेरि सत्य तथ्य आउँदैन। यो हामी यहाँ संसदलाई यो थाहा भइसक्यो, त्यसैले संसदीय समितिको जरुरी छ। अब बोल्नै पर्ने भएको छ। त्यसमाले कुन चस्मा लगाएर उहाँले चाहिँ अब त्यो विवरण सुनाउनु भयो यो सदनलाई जानकारी होस्। अर्को एउटा मेलम्चीको चाहिँ मुहानमा जानको लागि जुन वैकल्पिक मार्ग उहाँले कसैले भनेको आधारमा टिपेर प्रस्तुत गर्नुभएको छ। म त्यही क्षेत्रमा छु। जनताको बस्ती छोडेर अन्तैबाट सडकको परिकल्पना गरिएको छ वैकल्पिक मार्ग, त्यो स्वीकार्य हुँदैन। सडक बनाउनु पर्ला अरू ठाउँमा पनि, तर सबै जनताको बस्तीहरू हेलम्बु सिङ्गै पालिका मेलम्ची नगरपालिका छलेर अनि त्यसपछि अर्को ठाउँबाट वैकल्पिक मार्ग भनेर चाहिँ जुन यहाँ घोषणा गरिएको छ यसको बारेमा नि जानकारी आओस्। धन्यवाद। माननीय श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, मान्य गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्त हल्का र गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भएको देखियो। सभामुख महोदय, प्रत्यक्षदर्शीहरूले भारतका एसएसबीले तुइन काटिएको भनेर प्रत्यक्षदर्शीहरूले भनिरहेको छन्। हाम्रो गृहमन्त्रीज्यूले भन्नुहुन्छ हामी जानकारी लिइरहेका छौँ, बुझिरहेका छौँ, प्रमाण यही होइन र सभामुख महोदय? अहिले पनि प्रमाण खोजिरहने बेला हो र प्रत्यक्षदर्शीले भनिसकेपछि त्यही प्रमाण होइन र सभामुख महोदय? त्यस कारणले यस्तो हल्का पाराले प्रस्तुत हुनु उहाँको नैतिकताले दिँदैन कि भन्ने लाग्छ मलाई। र भारतीय ज्यादती र भारतीय अत्याचारका विरुद्ध अब यो सरकार मौन बस्ने हो भने अब हामी सहेर बस्न सक्दैनौँ। अहिले पनि गृहमन्त्रीज्यूले जवाफ दिइरहँदाखेरि आजका अहिलेसम्म पनि गृहमन्त्रीज्यूले के भारतीय एसएसबीको विषयमा यो के हो त भन्ने विषयमा मौन भएर बस्नुभयो। माननीय श्री बिमला विक। सम्माननीय सभामुखज्यू, दार्चुलाको घटनाको सन्दर्भमा गृहमन्त्रीज्यूको प्रस्तुति असाध्यै हल्का लाग्यो। जब जिउँदा मान्छेहरूले अहिले पनि तुइन काट्यो, हात जोड्यौँ, अनेक बिन्ती गऱ्यौँ, मानेन भनिरहेका छौँ। हामीले फेरि अध्ययन अनुसन्धानको कुरा गरिरहेका छौँ। के हाम्रो सहसचिव लेभल बनेको समितिले यो घटनाको सबै कुरा ल्याउने हिम्मत र साहस गर्छ? नेपाली जनतालाई शङ्का छ। मान्य गृहमन्त्रीज्यू र प्रधानमन्त्रीको लेभलबाट भारतसँग केही कुरा संवाद भयो कि भएन नेपाली जनताले सोध्न चाहिरहेका छन्। सहसचिवको नेतृत्वको समितिले सबै कुरा ल्याउँछ भन्ने कुरा जनतालाई विश्वास छैन। गृहमन्त्रीलाई म सोध्न चाहन्छु, 10 दिनसम्म समितिले प्रतिवेदन ल्याउने, फेरि 10 दिन तपाईँहरूले प्रतिवेदन पढ्ने, फेरि अर्को 10 दिनमा केही गर्ने खालको सोचमा हुनुहुन्छ कि केही अरू एक्सनमा गइसक्नु भएको छ? मलाई सोध्न मन लागेको छ। अर्को कुरो, विभिन्न ठाउँको बाढी पीडितहरूको तथ्याङ्क भन्नुभयो। गृहमन्त्रीले तथ्याङ्क भन्दा पनि सरकारले के गर्न खोजिरहेछ, सरकारको प्लान के छ, पूर्व तयारी के छ, यो भन्न सुन्न हामीले चाहिरहेका थियौँ। तथ्याङ्क त हामीले अन्यत्रबाट पनि लिइसकेका छौँ। यति मेरो प्रश्न छ। धन्यवाद। माननीय श्री गणेश सिंह ठगुन्ना। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले नै आफ्नो मन्तव्यमा भन्नुभयो कि नदीको तुइन तरिसकेका व्यक्तिहरू र तुइन तर्न बाँकी व्यक्तिहरू, त्यो ठाउँमा 15-20 मिटरभन्दा बढी नदीको चौडाइ छैन, त्यो त्यति मात्रै दूरी छ। त्यसकारण प्रत्यक्षदर्शीहरू स्वयंले भइरहेको घटनालाई पनि सरकारले चाहिँ किन कन्जुसाइ गरिरहेको छ, किन त्यसमा आलटाल गरिरहेको छ, गम्भीर प्रश्न छ। र दोस्रो कुरा, यो सरकारले भारत सरकार समक्ष यस घटनाको सन्दर्भमा के कुरा गरेको छ, अहिलेसम्म के यस बारेमा अगाडि बढाएको छ, यो कुरा सदनलाई जानकारी होस्। धन्यवाद। माननीय श्री महेश बस्नेत। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ, एउटा उत्तर छ। उहाँको प्रस्तुति साह्रै हल्का भयो। छानबिन आयोग किन छलाङसँग मात्र गयो, मूलघाट किन गएन, यो कुराको जवाफ उहाँले दिनुपर्छ। भारतीय सरकारसँग उहाँले कतिको स्ट्रङ वार्ता गर्दै हुनुहुन्छ? यस्ता खालका समस्या पटक पटक दोहोरिएको हुनाले कहिले नदोहोरिने ढङ्गले उहाँले के योजना बनाउनु भएको छ? त्यसै गरी बाढी पीडितहरूको निमित्त उहाँले पाल र चाहिँ सामान्य क्षतिपूर्तिको घोषणा गर्नुभयो, त्यतिले बाढी पीडितहरूलाई चित्त बुझ्छ कि बुझ्दैन? र उहाँले उठाउनु भएको एउटा प्रश्न चाहिँ ट्विङको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नु भएको हुनाले म स्पष्ट भन्न चाहन्छु, 142वटा झोलिङ पुलहरू तुइनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्योमध्ये 130वटा बने। 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकेदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक तुइन मुक्त भइसकेको छ। यदि बनेको छैन भने ठेकेदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म गृहमन्त्रीज्यूलाई जानकारी दिन चाहन्छु। माननीय श्री देवेन्द्र राज कणेल। महोदय, सम्मानीय सभामुख महोदय, गृहमन्त्रीजीले जुन जवाब दिनुभयो त्यसमा मेरो एउटा प्रश्न छ। जयसिंह धामीको सन्दर्भमा पीडित पक्ष नेपाल र पीडक दिने भारतीय पक्ष र नेपाल पक्षतिर नेपाली सुरक्षा निकायहरू डिआइजीको नेतृत्वमा या प्रशासनिक इकाइहरू खोज तलास गरिराखेका छन्। अर्कोतिर भारतीय पक्षमा चाहिने एनडीआरएफ भनेपछि भारतीय पक्षहरूले आफ्नो पक्षमा खोज तलास गरिराखेका छन्। के पीडकले हामी दोषी हो भनेर उसले सही जस्टिस देला? एउटा प्रश्न थियो। अर्को, सीमामा विवाद हुँदाखेरि दुवै पक्षको संयुक्त कमिटी बनाएर खोज तलास गरिन्छ, छानबिन गरिन्छ, अनुसन्धान गरिन्छ। यो केसमा भारततिर होस् या नेपाल पक्षतिर होस्, संयुक्त टोली बनाएर किन खोज तलास गरिएको छैन? त्यसको कारण के हो? त्यसको जवाब चाहियो।
मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीले दार्चुला ट्विन घटनाको सन्दर्भमा तत्काल छानबिन समिति घटनास्थलमा गएको जानकारी दिनुभयो। यो तदारकका लागि धन्यवाद दिन्छु। तर त्यहाँ पुगेर वास्तवमा छानबिनकै क्रममा पनि भारतीय पक्षसितको अहिलेसम्म सम्बन्ध राख्नुपर्ने आवश्यक त्यो भयो कि भएन। छानबिनमा दुवैतिरको प्रत्यक्षदर्शीहरू र दुवैतिरको छानबिनको प्रक्रियालाई अगाडि लैजानुपर्ने अवस्था देखिन्छ। ट्विन तरिसकेका र तर्न बाँकी रहेका प्रत्यक्षदर्शी हुन्। उनीहरूको सम्पर्क भयो कि भएन र उनीहरूको सम्पर्क गराउने प्रक्रिया कहाँ पुगेको छ। त्यसो हुँदा यसको सत्य तथ्य बाहिर ल्याउन सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ र यसको हामीले कुनै किसिमको पक्ष वा विपक्ष होइन, सत्य के हो भन्ने खोज्ने कुरामा हामी सबै पक्ष केन्द्रित हुनुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, मुलुकको 38औं निवर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो, देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यस 15 गतेको घटनाको जुन छानबिन समिति छ त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्दै जयसिंह धामीलाई न्याय प्रदान गर्ने आधार, बलियो आधार के छ त्यसको उत्तर दिनको लागि म सभामुख मार्फत माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय डाक्टर दिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख मार्फत गृहमन्त्रीजीलाई प्रश्न राख्न चाहन्छु। महाकाली नदी तुइनबाट तर्दै गर्दा जयसिंह धामीले को तुइन काटिएपछि नदीमा बेपत्ता भए। भर्खर गृहमन्त्रीले भन्नुभयो छानबिन समिति बनेको छ, उनको लासलाई खोजी भइरहेको छ भन्नुभएको छ। म उहाँलाई जिज्ञासा राख्न चाहन्छु, सत्य तथ्य के हो? कूटनीतिक र राजनैतिक वार्ता थालनी गरिनु पर्यो। पीडित परिवारको क्षतिपूर्ति, जयसिंह धामीको न्यायको लागि गृहमन्त्री उभिनुपर्छ। छानबिन समितिले त्यही तथ्यमा रहेर आफ्नो तथ्य बाहिर ल्याउनुपर्छ। धन्यवाद। माननीय श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, महाकाली नदीमा भारतीय एसएसपीको ज्यादतीको कारण जयसिंह धामीको दुःखद निधन भएको हामी सबैले अनुमान गर्न सक्छौँ। यो एसएसपीको ज्यादतीको घोर निन्दा गर्न चाहन्छु, भर्सना पनि म गर्न चाहन्छु र यो सबैले दुनियाँले देखिरहेको छ। त्यहाँको तुइन चालकले पनि भनिरहेको छ, अन्य देख्नेहरूले भनिरहेका छन्। त्यहाँ 2 जना एसएसपीका जवानहरूले त्यो तुइन काटिदिएपछि महाकाली नदीमा बेपत्ता भएका छन् जयसिंह धामी। तर नेपाल सरकारले भन्दैछ हामी अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भन्छ, तर घटनास्थलमा गएर मुचुल्क लिन तयार छैन। प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा त्यहाँका मान्छेहरूलाई आउनुहोस् बयान दिन आउनुहोस् भनेर बोलाउने काम भएको छ र घटनालाई ढाकछोप गर्ने षड्यन्त्र हुँदैछ। मलाई थाहा छ नेपाली कङ्ग्रेसको नेतृत्व सरकारले मुलुकमा नाकाबन्दी हुँदाखेरि नाकाबन्दी हो भन्न नसक्ने त्यो हैसियतको दलको नेतृत्वमा आज सरकार छ र यो सरकारले यो छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउँछ र भारतसँग हाम्रो नेपाली नागरिकको किन जीवनमाथि यत्रो खेलवाड भयो भनेर प्रश्न गर्ने हैसियत राख्छ भन्ने मलाई लाग्दैन। जयसिंह धामीले न्याय पाउनुपर्छ। यदि यसमा सरकार मौन बस्छ, ढाकछोप गर्न खोज्छ भने हामी त्यसको सशक्त। माननीय श्री राजेन्द्र कुमार केसी। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी ओलीजीले नेपालमा 2 वर्षभित्र तुइन विस्थापित हुन्छ भनेर 2072 सालमा पहिलो प्रधानमन्त्री हुँदा उद्घोष गर्नुभयो। फेरि 2074 सालमा मैले प्रश्न उत्तर दिँदै गर्दा अब तुइन हेरेर म्युजियममा जानु भनेर पनि उहाँले चाहिँ मेरो प्रश्नको उत्तर दिनुभयो। मलाई लाग्छ यो उद्घोष र कार्यान्वयनको तारतम्यमा स्वयं प्रधानमन्त्रीज्यू नै
पूर्व प्रधानमन्त्रीज्यू नै जिम्मेवारी हुनुहुन्छ कि जस्तो पनि लाग्छ। म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, अझै कतिवटा तुइन नेपालको महाकाली नदी लगायतका अन्य नदीहरूमा छन्, त्यसको जानकारी पाऊँ भनी म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूले जरुरी सार्वजनिक महत्त्वको विषय राखिरहँदाखेरि मैले ध्यान दिएर सुन्दै गरेँ। मनाङ जिल्लाको 4वटै गाउँपालिका यसपटकको बाढी पहिरोबाट अत्यन्तै प्रताडित भएको छ। त्यहाँको निश्चित रूपमा हो, त्यहाँ जनताको मानवीय क्षति भएको छैन, तर धनको क्षति, अरबौँको क्षति भएको छ। सरकारसँग रेकर्ड छ कि छैन, कति घर क्षति भएको छ, कति सरकारी सम्पत्ति क्षति भएको छ र कति सार्वजनिक सम्पत्ति क्षति भएको छ र कति व्यक्तिगत सम्पत्ति क्षति भएको छ, यो गृह मन्त्रालयसँग रेकर्ड छ कि छैन, हामीले किन सुन्न पाएनौँ, म यो जानकारी राख्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। भारतीय प्रशासनले नेपालको प्रशासनलाई पठाएको पत्रमा त्यहाँ एसएसबी गस्तीमा गएको स्वीकार गरिएको छ। प्रत्यक्षदर्शी कल्याण सिंह र विक्रम रङ्कलीका अनुसार जयसिंह धामी तरिरहेको तुइन भारतीय एसएसबीले काटेको हो। यस्तो स्पष्ट विषयको छानबिन समिति गठन गरी घटनालाई मठर बनाउने परम्परा यो सरकारले किन अवलम्बन गरेको होला? प्रधानमन्त्री मोदीसँग प्रधानमन्त्री देउबाजीले फोन वार्ता गरी अपराधीलाई कारबाही गराउने र जयसिंह धामीका परिवारलाई क्षतिपूर्ति भराउने काम किन हुँदैन? धन्यवाद। माननीय श्री विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, जयसिंह धामीको तुइन काटिएपछि भएको बेपत्ताको जुन अवस्था छ त्यसमा अहिले सानो एउटा टोली गठन गरेर छानबिन गरेर मात्रै समाधान हुँदैन। यसको दीर्घकालीन समाधानका लागि छिमेकीले हामीमाथि गर्दै आएको हेपा प्रवृत्तिको अन्त्य गर्नका लागि उच्च स्तरकै पहल आवश्यक छ र हामीले संसदीय समितिको छानबिनको माग गरिरहेका छौँ। त्यसबारेमा गृहमन्त्रीज्यूको भनाइ के छ? दोस्रो कुरा, यहाँ केही मान्छेहरूले भन्नुभयो केपी शर्मा ओलीले गफ गर्नुभयो भनेर, जिन्दगीभरि गफ गर्न मात्रै जानेका र नेतृत्वको विरोध गरेर मात्रै स्थापित हुन खोज्नेहरूले 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 171वटा पुलहरू सर्वे भएका थिए तुइन विस्थापित गर्न। 142वटा बनिसके, 5वटा सीमा नदीको कारणले गर्दा महाकालीमा स्थगित भएको थियो। दोस्रो पल्ट उहाँ प्रधानमन्त्री हुँदाखेरि भारतीय पक्षसँग कुराकानी गरेर अहिले निर्माणाधीन अवस्थामा छन् र यही लामघाटको पुल। माननीय सदस्यहरू, अब म माननीय गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू र माननीय सदस्यज्यूहरूले सोध्नुभएको प्रश्न र राख्नुभएको जिज्ञासाका लागि सबै मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु र सबै मान्य सदस्यहरू मुलुकको अहिलेको अवस्था, नेपाली नागरिकहरूको जीवनको रक्षा, विपदको व्यवस्थापनमा ज्यादै गम्भीर र संवेदनशील हुनुहुन्छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। दार्चुला महाकाली नदीमा भएको जुन घटना घटेको छ
यसमा मान्यजीहरूको जुन संवेदनशीलता रहेको छ त्यसको म सम्मान गर्छु र अहिले यसका सम्बन्धमा सरकारले छानबिन समिति बनाएको छ र छानबिन समिति दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै छानबिन गर्नेछ र तुइन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, बडराम सिंह धामी सँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यसरी नै तुइन तर्न बाँकी अनिता धामी, विक्रम रङ्कोली र कल्याण धामीसँग बुझ्न लागि पनि जिल्ला सदरमुकाममा उहाँहरू आउनुभएको छ र घाटको दुवैतर्फ जाने त्यहाँका आम नागरिकहरूसँग पनि बुझ्ने र सत्य तथ्य सङ्कलन गरेरै प्रतिवेदन बनाइने हो र प्रतिवेदनले ठहर गरेको निष्कर्षलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ। नागरिकको जीवन रक्षा गर्नु राज्यको मूल दायित्व हो। नागरिकहरूको जीवन रक्षाका लागि नै राज्य बनेको हो, राष्ट्र बनेको हो, सरकार बनेको हो। त्यसकारणले नागरिकको जीवन रक्षामा हामी गम्भीर छौँ र अघि मैले प्रस्तुत गर्दाखेरि जयसिंह धामीजी बेपत्ता हुनुभएको छ, उहाँ भेटिनु भएको छैन र प्रतिवेदन पनि छानबिन समितिको आएको छैन। त्यसकारणले उहाँलाई चाहिँ नि हामीले मृतक भन्न मिलेन, किनकि छानबिन समिति प्रतिवेदन आइसकेपछि छानबिन समितिले त्यसमा आफ्नो प्रतिवेदन बुझाएपछि नै अन्तिम निष्कर्ष निक्लिनेछ। सरकारले छानबिन समिति बनाएर पठाएको छ, त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसका लागि छानबिन समितिले मेहनत गरेरै काम गर्नेछ। हामीले सुरुमा 7 दिनको समय दिने हो कि भनेका थियौँ, तर काठमाडौँबाट धनगढी जानु पर्यो, धनगढीबाट डडेलधुरा जानु पर्यो, डडेलधुराबाट दार्चुला जानु पर्यो। सुदूरपश्चिमका मान्यजीहरूलाई थाहा छ त्यहाँ जान आउनु पनि केही विकटताहरू छन्, समस्याहरू छन्, समय लाग्छ। त्यसकारणले नै हामीले चाहिँ 10 दिनको समय दिएको हो र उहाँहरूले त्यहाँ जाँचबुझ गरिसकेपछि खालि जिल्ला सदरमुकाममा गएर त्यहाँका अधिकारीहरूसँग, त्यहाँका पदाधिकारीहरूसँग, जनप्रतिनिधिसँग मात्र होइन कि घटनास्थलमै गएर मालघाट र गस्कुमै पुगेर त्यहाँका आम नागरिकहरूसँग पनि उहाँहरूले भेटेर नै सत्य तथ्यको छानबिन गरेर प्रतिवेदन बुझाउनु हुनेछ र त्यसले सत्यको चाहिँ सत्यलाई प्रकट गर्नेछ र त्यसलाई सरकारले दृढताका साथ अगाडि बढाउनेछ भन्ने विश्वास पुनः व्यक्त गर्न चाहन्छु। र अहिले मनसुनको चाहिने प्रकोपले धेरै नै ठुलो क्षति भएको छ र अघि मैले आफ्नो विचार व्यक्त गर्दाखेरि अहिले खास गरेर बाटोको लागि वैकल्पिक बाटो चाहिँ नि मैले भन्न खोजेको होइन, तत्कालका लागि उद्धार र राहतका लागि यो बाटो खोल्ने बारेमा मैले कुरा गरेको हो र त्यसका लागि बाटो निर्माण गर्ने, बाटोको डिपिआर बनाउने काम सडक विभागको हो
र तर अहिले हामीले चाहिँ नि सिन्धुपाल्चोकको मेलम्ची बजारको जुन मूल बाटो हो त्यो धेरै नै अवरुद्ध भएको कारणले अर्को सहायक रोडलाई पनि हामीले खोलेर कम्तीमा पनि मेलम्चीको पूर्वसम्म पनि हामीले एक्सेस गराइदिने, त्यहाँ चाहिँ नि खाद्यान्न र विभिन्न आपूर्तिहरूको लागि चाहिँ हामीले त्यो बाटो सुन्दरी जलको बाटो चाहिँ नि हामीले मर्मसम्मार गरेर त्यसलाई चालु अवस्थामा लाने भनेको हो। त्यसलाई वैकल्पिक बाटोको रूपमा चाहिँ नि हामीले अगाडि बढाउन खोजिया होइन र जुन मूल बाटो हो त्यसैलाई नै चाहिँ नि हामीले पुनर्निर्माण गर्ने हो, बनाउने हो, त्यसमा चाहिँ नि सरकार प्रतिबद्ध रहेको छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब यो विपदको व्यवस्थापन गर्ने क्रममा उद्धार, राहत र पुनर्स्थापना राज्यको चाहिने मूल दायित्व हो। त्यसका लागि हामी प्रतिबद्ध छौँ। सुरुमा चाहिँ नि उद्धार गर्ने, राहत वितरण गर्ने, टेन्ट र त्रिपाल बसाउने, किनकि घरमा भत्किसकेपछि बस्न नसक्ने मान्छेलाई त हामीले पाल बनाउनै पर्यो, त्रिपाल चाहिँ लानै पर्यो। तर घर तत्काल अस्थायी घर निर्माणका लागि सरकारले तत्कालै 50,000 रुपियाँ दिन्छ, जसको घर चाहिँ नि बाढी पहिरोमा बगेको छ या आगजनीबाट चाहिँ नष्ट भएको छ। त्यसरी नै स्थायी रूपमा बनाउनको लागि हिमाली क्षेत्रमा चाहिँ नि 5 लाख, पहाडी क्षेत्रमा चाहिँ नि 4 लाख र तराई मधेसमा 3 लाख रुपियाँ दिने चाहिँ नि हाम्रो नीति रहेको छ। किनकि हिमाली क्षेत्रमा निर्माण सामग्री व्यवस्थापन गर्न, खरिद गर्न महँगो हुने भएको कारणले यो 5 लाख रुपियाँ राखिएको हो र त्यसका लागि हामीले नेपाल सरकारले फन्ड पनि क्रिएट गरेको छ र त्यसका लागि भत्किएको कुराको प्रमाण आइसकेपछि तत्कालै चाहिँ नि हामीले रकम दिने हाम्रो प्रतिबद्धता रहेको छ, त्यो म आग्रह गर्न चाहे। अब महाकाली नदीमा अब यो तुइन, झोलुङ्गे पुल र पुल त्यो हामी सबैको साझा कमिटमेन्ट छ कि छिटोभन्दा छिटो चाहिँ नि त्यहाँका नागरिकहरूलाई सुविस्ता दिन सकियोस्, यातायातको पहुँचमा पुर्याउन सकियोस्। र अहिले मान्यज्यूहरूले सोध्नुभयो त्यहाँ अझै कतिवटा तुइन छ, अझै पनि 4वटा झोलुङ्गे पुल त्यहाँ निर्माणाधीन अवस्थामा छ। तर यसको शिलान्यास गरेको चाहिँ नि 3 वर्ष भइसक्यो। हामी सबैको चाहना थियो, त्यहाँका आम नागरिकको चाहना थियो, जनप्रतिनिधिको चाहना थियो, सरकारको पनि चाहना थियो 1 वर्षभित्रै झोलुङ्गे पुल बनोस् र सबै तुइनहरू विस्थापित हुन्, सबैको चाहिँ नि चाहना र प्रतिबद्धता थियो। तर अब विभिन्न कारणले ती निर्माण सम्पन्न हुन सकेका छैनन्। कुनै झोलुङ्गे पुलको 30% बनिएको छ, कसैको 70% बनिएको छ। त्यसको अवस्था बडो जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। त्यसकारणले अहिले चाहिँ नि चाँडोभन्दा चाँडो बनोस् भन्ने नै चाहिँ नि हाम्रो प्रतिबद्धता रहेको छ। र माननीय सदस्यज्यूले मनाङ जिल्लाको विपदको बारेमा केही कुराहरूको जिज्ञासा राख्नु भएको छ। त्यहाँ एउटा सडक, बेली ब्रिज 1, समुदाय भवन 1, झोलुङ्गे पुल 8वटा, पक्की पुल 2वटा, मोटरीबोल काठे पुल 6वटा, सरकारी कार्यालय 6वटा, स्कुल 1वटा, ब्याङ्क 2वटा, 4वटा पालिकाहरूमा 40 घर पूर्ण क्षति भएको छ। 287 घर जोखिममा छन्, 150 घर विस्थापित छन्। तर त्यहाँको नागरिकहरूको चाहिँ नि जीवनको क्षति भएको छैन। र अहिले हामीले मनाङको लमजुङको बेसी सहरबाट मनाङको सदरमुकाम चामे जाने सडक पूर्णतः अवरुद्ध भएको कारणले हेलिकप्टरबाट त्यहाँ चाहिँ नि खाद्य सामग्री र औषधि सामग्रीहरू हामीले पुर्याइरहेका छौँ र छिटोभन्दा छिटो त्यहाँको अवरुद्ध सडकलाई खोल्नको लागि पनि हामी प्रयत्नशील छौँ। मोटरीबोल सडकभन्दा पनि पहिला मान्छे हिँड्न सक्ने खालको सडक बनोस्। त्यस्तै गोर्खामा पनि चाहिँ अहिले उत्तरी भूभागमा सडक अवरुद्ध भएको छ, त्यहाँ कम्तीमा पनि घोडेटो सडक भए पनि खोल्न सकियोस् र त्यहाँ चाहिँ नि खाद्यान्न सप्लाई गर्न सकियोस् र मान्छेको आवत जावतलाई नियमित गराउन सकियोस् भन्ने चाहिँ नि हामीले प्रयत्न गरिरहेछौँ। त्यस्तै कास्की र ताप्लेजुङ लगायत देशका यो मनसुनबाट प्रभावित क्षेत्रहरू, जिल्लाहरूमा त्यहाँ उद्धार गर्ने, राहत पुर्याउने र निर्माणलाई पूर्णता गर्ने र मर्मत सम्भार गर्ने र आवत जावतलाई चाहिँ नि सुचारू गर्ने र विस्थापित भएका घर परिवारहरूलाई उनीहरूलाई समुचित बसोबासको व्यवस्था गर्ने क्रममा सरकार दृढतापूर्वकै लागेको छ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै ताप्लेजुङ लगायत कतिपय जिल्लामा जहाँ चाहिँ नि आगोले घरहरू नष्ट भएका छन् त्यहाँ पनि हामीले चाहिँ नि पुनर्निर्माणका लागि सरकारले चाहिँ नि रकम दिनेछ
भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबै मान्यज्यूहरूलाई धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य डाक्टर सूर्य प्रसाद पाठक, समय 6 मिनेट। यसपछि मान्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम गत शुक्रबार वैदेशिक रोजगारीका लागि काठमाडौँ आउने क्रममा तुइनबाट महाकाली नदी पार गरिरहेको अवस्थामा भारतीय अर्धसैनिक बलले तुइनको डोरी काटिदिएपछि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भइरहेको कुराले स्तब्ध तुलाएको छ। म भारतीय अर्धसैनिक बलको यस ज्यादती र अमानवीय कार्यको निन्दा गर्दछु। सरकारले अहिलेसम्म यस विषयमा भारतसँग कुनै बातचित नगरेको कुराप्रति गहिरो दुःख व्यक्त गर्दछु। सरकारलाई अनुरोध गर्छु, यदि चीनको नागरिक भएको भए, यदि अमेरिकाको नागरिक भएको भए, यदि बेलायतको नागरिक भएको भए, कम्तीमा अहिलेसम्म आफ्ना मन्त्रालयमा परराष्ट्र मन्त्रालयमा बोलाएर राजदूतलाई सोधेनी पुछेनी हुन्थ्यो होला। तर नेपाल सरकार या कम्फर्टेबल सरकारले यसमा ध्यान नदिनु कुरा अत्यन्त दुःखदायी छ। म यो घटनाको निष्पक्ष रूपमा छानबिनको माग गर्दछु। अविलम्ब भारत सरकारसँग नेपाल सरकारले कुराकानी गरी भारत सरकारको धारणा सार्वजनिक गर्नका लागि आग्रह गरोस् र त्यो तुइन काट्नेहरूमाथि कडाभन्दा कडा कारबाही होस् र बेपत्ता परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस् माग गर्न चाहन्छु। थोरै यहाँ तुइनको कुरा आयो सभामुख महोदय, मैले तथ्याङ्क माथि राखिदिन्छु। सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमा बहाल रहँदा यो देशमा 171वटा तुइन थियो। यो घटना 2072 सालको बिचमा उहाँको सरकारलाई अपदस्थ गरियो र 2074 सालमा फेरि उहाँ आइसके पछाडि यसलाई प्राथमिकता राख्नुभयो र अहिलेसम्म 130वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्। 3वटा सडक पुलले विस्थापित गरिसकेका छन्। 12वटा निर्माणाधीन छन्। त्यसमा 4वटा महाकाली नदीमा छन्, जसमा 2वटाको 95% काम सम्पन्न भएको छ, 2वटाको 30% काम सम्पन्न भएको छ र बाँकी 8वटामा 50% काम सम्पन्न भएको छ भने 26वटा तुइनहरू प्राविधिक कारणले झोलुङ्गे पुलले विस्थापित गर्न नसक्ने कुरा रिपोर्ट आएको छ। यति तथ्याङ्क राख्नका लागि डेस्कटप पनि चाहिन्न, ल्यापटप पनि चाहिन्न, हेडटपमा राख्नका लागि म मान्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कोभिड भाइरसका कारणले ज्यान गुमाउने नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। अहिले पनि देशका विभिन्न अस्पतालमा सङ्क्रमितहरूले उपचार गराइरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यसबाट छुटकारा पाउनका लागि सरकारले अविलम्ब सबै नागरिकलाई खोप उपलब्ध गराओस् सरकारसँग आग्रह गर्न चाहन्छु। तत्कालीन केपी ओली नेतृत्वको सरकारले व्यवस्थापन गरेका लाखौँ डोजका खोपहरू अहिले पनि सहज ढङ्गबाट नागरिकको हातमा पुग्न सकेका छैनन्। कहिले भट्टी पसलमा, कहिले भैँसी व्यापारीको हातमा, कहिले होटलमा ती खोपहरू पुगेका छन्। अर्को पहिलाको सरकारले व्यवस्थापन गरेको खोपलाई समेत सहज ढङ्गले नागरिकको हातमा पुर्याउन नसक्नु दुर्भाग्यपूर्ण हो। सरकारको यसमा गम्भीरतापूर्वक ध्यान जाओस् आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यति बेला विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गरिरहेको छु। जति बेला देशमा नेपाली काङ्ग्रेस पार्टीको स्थापना हुँदै थियो, विश्वेश्वर प्रसाद कोइरालाको एउटा ध्येय थियो, यो मुलुकमा संसदीय प्रजातन्त्रको स्थापना गर्ने, दलीय प्रतिस्पर्धामा आधारित राजनैतिक प्रणालीको स्थापना गर्ने र आधुनिक प्रजातन्त्रको ब्याक बन्नेका दलहरू हुन्छन् भन्ने कुरा उहाँले वकालत गर्नुभयो। राणा शासनका विरुद्ध मात्र होइन, पञ्चायती व्यवस्थाका विरुद्ध समेत उहाँले कठोर सङ्घर्ष गर्नुभयो। सायद एक थान प्रधानमन्त्रीको लागि बिपीले सम्झौता गरेको भए यो देशमा सूर्यबहादुर थापा होइन बिपी कोइराला प्रधानमन्त्री बन्नुहुन्थ्यो। एक थान प्रधानमन्त्रीको लागि सम्झौता गरेको भए यो देशमा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चौहान, गणेशमान सिंह प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर उहाँले निष्ठा टकाउन दिनु भएन। निष्ठामा निरन्तर रूपमा रहिराख्नुभयो, उहाँलाई सम्मान छ। तर आज त्यही बिपीको पार्टी, त्यही गणेशमानको पार्टी, त्यही काङ्ग्रेस एक थान प्रधानमन्त्रीका लागि संविधानको धारा 76(5) को अपव्याख्यालाई चुम्बन गरिरहेको छ, अगाडिरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ सभामुख महोदय? संविधानको धारा 76(5) को निर्माण गर्ने सन्दर्भमा हामीले संविधान निर्मातालाई सोध्यौँ, संविधानको धारा 76(5) किन राख्नुभयो? उहाँहरूको प्रश्न जवाब थियो, हाम्रो देशमा यस्तो पनि हामीले अभ्यास गऱ्यौँ, कुनै बेला पार्टीको संसदको नेता झलनाथ खान हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव नेपाल बन्नुभयो। पार्टीको संसदको नेता पुष्पकमलदार प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री बाबुराम भट्टराई बन्नुभयो। त्यसकारण भोलि दलभित्रको कुनै पनि सांसदले प्रधानमन्त्रीको दावा गर्न सक्छ र दलीय सहमति जुट्यो भने त्यो मान्य प्रधानमन्त्री हुन्छ भनेर 76(5) को परिकल्पना गरियो। तर अदालतले के भन्छ? 76(5) भनेको निर्दलीय धारा हो, त्यहाँ दलको कुनै पनि हुइप लाग्दैन, त्यहाँ सांसदहरू स्वतन्त्र छन् भन्ने खालको व्याख्या गर्छ र त्यही व्याख्यामा नेपाली काङ्ग्रेस नाचिरहेको छ। के बिपी कोइरालाले परिकल्पना गरेको संसदीय प्रणाली यही हो? मेरो प्रश्न अरूलाई होइन, बिपीको सुपुत्र यही संसदमा हुनुहुन्छ, गणेशमानको सुपुत्र यही संसदमा हुन्छ। मेरो उहाँलाई प्रश्न छ, के बिपीले परिकल्पना गरेको काङ्ग्रेस यही हो? हुन त नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई डस्टबिनमा फाल्ने कुरा कुनै नौलो होइन। त्यसमा म थोरै पछाडि आउनेछु। सम्माननीय सभामुख महोदय, हामीलाई थाहा थियो अघिल्लो पटक केपी ओलीको नेतृत्वको सरकारले चीनसँग पारमाणु सन्धि सम्झौता गर्दाखेरि
केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई हटाइयो, विस्थापन गरियो। हामीले त देखेका थियौँ। जति बेला हाम्रो नेतृत्वमा लिम्पियाधुरा लिपिकुलेक र कालापानी समेटेर हामीले नक्सा सार्वजनिक गर्दै थियौँ, हामीलाई लागेको थियो अब यो सरकारको आयु धेरै छैन। घटनाको बेला पुष्टि गरेर सरकार विस्थापित भयो, सरकारबाट हट्यौँ, हामी प्रतिपक्षमा आयौँ। यसमा हामीलाई केही पनि चिन्ता छैन। हामीलाई चिन्ता के हो भने हाम्रो नेतृत्वमा जारी भएको लिम्पियाधुरा लिपिकुलेक र कालापानीको भविष्य के हुन्छ, हाम्रो चिन्ता त्यो सभामुख हुँदै। चीनसँग हामीले गरेको पारमाणु सन्धि सम्झौताको कार्यान्वयनको भविष्य के हुन्छ, हाम्रो चिन्ता त्यसमा हो सभामुख हुँदै। हामीले सार्वजनिक जग्गा जमिन चाहे बालुवाटार भन्नुहोस् या अन्य जग्गा जमिनहरू फिर्ता ल्यायौँ, हजारौँ बिघाहरू फिर्ता आउने क्रममा थिए। ती जग्गा जमिनको भविष्य के हुन्छ सभामुख हुँदै। हाम्रो अर्को पनि चिन्ता छ, हामीले वृद्धहरूलाई 5,000 भत्ता दिने हामीले निर्णय गरेर आएका थियौँ। हामीले 4,000 बनायौँ, थप 1,000 हामीले अर्को पटक बनाउने सोचाइ बनाएका थियौँ। हाम्रो सरकार हट्यो। यी वृद्धहरूको वृद्ध भत्ता 5,000 पुग्छ कि पुग्दैन सभामुख हुँदै, हाम्रो चिन्ता त्यसमा हो। हामी फेरि आउनेछौँ, सरकारमा आउनेछौँ, परमादेशबाट होइन, जनादेश र मतादेशबाट आउनेछौँ। श्रीमान 5 को निगाहबाट होइन, जनताको अपार समर्थनबाट सरकारमा आउनेछौँ सभामुख हुँदै। यति कुरा निवेदन गरिसके पछाडि अस्ति 3 गते एकजना माननीयले संसदको रोस्टमबाट भन्नुभयो सरकार कसरी चलाउँछ नेपाली कहानी देखाउँछ भन्नुभयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु सभामुख हुँदै, जहाँ 48 सालमा नेपाली काङ्ग्रेस सरकार भइरहेको बेला जिउँदा मानिसहरूका खुट्टा फोलिए। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु। कम्युनिस्ट पार्टीलाई भोट हाले बापत सयौँ शिक्षकको जागिर खाइयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु। कम्युनिस्ट पार्टीको झन्डा बोके बापत सयौँ मान्छेलाई झुट्टा मुद्दा लगाइयो। के काङ्ग्रेस त्यही उन्मादमा आउन खोजेको? कृपया यदि तपाईँले धम्काउन खोज्नुभएको भने म विनम्रतापूर्वक अनुरोध गर्छु, कम्युनिस्ट पार्टीलाई माया गरे बापत, कम्युनिस्टलाई सहयोग गरे बापत, समर्थन गरे बापत राज्य आतङ्क मचाउने प्रयास गर्नुभयो भने त्यो दुष्प्रयास हुनेछ। त्यसको हामी प्रतिरोध मात्र होइन प्रतिवाद पनि गर्नेछौँ। यति कुरा यहाँ राखिसके पछाडि कम्फर्टेबल सरकारलाई मेरो शुभकामना छ। यस्ता 2टा कम्फर्टेबलका सारथी छेउछाउमा राख्नुभएको छ कि उहाँहरूले 6 महिनामा 9 महिनामा सरकार बदल्ने मात्र उहाँहरूको ध्यान हुन्छ। यद्यपि संविधानले केही रोकेको कारणले अहिले समस्या होला, तर उहाँहरूको ध्यान भनेको अधिकांश सरकार बदल्ने कुरामा रहन्छ। त्यसकारण कम्फर्टेबल सरकारलाई मेरो बधाई छ, शुभकामना छ। र सभामुख अन्तिममा एउटा मात्र कुरा आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई डस्टबिनमा अहिले होइन पहिल्यै फालेको। म प्रमाण दिएर भन्न सक्छु, जति बेला यसमा राष्ट्रिय कम्पनीहरू थियो 27 वटा सबैलाई निजीकरण गर्यो। ती कम्पनीहरू सबै कुरा थिए, त्यसको साइड इफेक्ट के पर्यो? आज लाखौँ युवाहरू सामान्य जीवनयापनका लागि खाडीमा तप्त पसिना चुहाइरहेका छन्। र त्यो माननीय श्री वीरेन्द्र प्रसाद बडु, समय 5 मिनट। यसपछि माननीय श्री सुरेन्द्र कुमार कार्की। सम्माननीय सभामुख महोदय, म आज दार्चुलामा यही श्रावण 15 गते घटेको ट्विन घटनाको सन्दर्भमा नै म सरकारको विशेष रूपले ध्यान आकर्षण गराउन चाहन्छु र यससित सम्बन्धित केही महत्त्वपूर्ण पक्षमा सरकारलाई गम्भीरतापूर्वक आफ्ना छानबिन अगाडि बढाओस् भन्ने म आग्रह गर्न चाहन्छु। आज पनि सम्मानित सदनमा माननीय सदस्यहरूले धेरै आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ र विगत 4 दिनदेखि नै राष्ट्रिय समाचारहरू र सामाजिक सञ्जालमा अत्यन्त गम्भीरताका पूर्वक प्राथमिकताका साथ यो विषय आइरहेको छ र पत्रपत्रिकाले भनिरहे अनुसार 15 गते 8 बजे बिहान 8 जना युवाहरूको टोली ट्रेन तरेर भारततिर प्रवेश गर्न गइरहेका थिए। 3 जना तरिसकेका, चौथो व्यक्ति हाम्रो जयसिंह धामीजी युवा तरिरहेको बेला भारततर्फबाट भारतीय सीमा सुरक्षा बल एसएसबीले ट्रेन काटिदिएका कारणले जयसिंह धामी महाकालीमा बेपत्ता भएका छन्। यो समाचार दिनानुदिन आइरहेको छ र यो चिन्ता जनताको पक्षबाट स्थानीय तहबाट व्यक्त भइरहेको पनि छ। त्यस कारणले आज उसको परिवार शोक सन्तप्त छ, अत्यन्त पीडामा छ। त्यसकारण जयसिंह धामीको त्यो परिवारलाई म आफ्नो तर्फबाट समवेदना पनि पुर्याउन चाहन्छु र सरकारले यस विषयमा ध्यान दिनुपर्ने र यो विषयसित सम्बद्ध धेरै महत्त्वपूर्ण पक्षमा म आफ्ना विचार राख्न चाहन्छु के भने
यो घटना सामान्य रूपमा लिन हुँदैन, यो अत्यन्त संवेदनशील घटना छ र यसको संवेदनशीलतालाई बुझेर र यो जोडिएको पनि छ, दुई देशसित जोडिन पुगेको छ स्वाभाविक रूपले। त्यसकारण यसको छानबिनको क्रममा पनि, यसको अनुसन्धानका क्रममा पनि कूटनीतिक तहबाट सम्बन्ध स्थापित गरिहाल्नु पर्दछ र यसको सत्य तथ्य छानबिन गर्नै पर्दछ। यो वा त्यो पक्षको विषय यो होइन, बन्नु हुँदैन। यसले राजनीतिक रङ्ग पनि पाउनु हुँदैन, मेरो विशेष आग्रह छ। तर यथार्थ छानबिनमा सबैको सहयोग पुग्यो भने मलाई लाग्छ सत्य आउँछ। सत्यको सबभन्दा बढी प्रत्यक्षदर्शी, प्रत्यक्ष सहभागी नै तर्न ट्रेन तरिसकेका र तर्न बाँकी रहेकाहरू सबभन्दा पहिले सम्बद्ध पक्ष हुन्छ र स्थानीय तहको दुवैतिरको जनतालाई पनि ठिक ढङ्गले छानबिन र अनुसन्धानमा केन्द्रित भयो भने सत्य कुरा आउन सक्दछ। र यदि सत्य यसरी आउँदा भारतीय पक्षको बाट एसएसबीले यदि ट्रेन काटेकै कारणले भएको हो भने यो अझ थप गम्भीर र महत्त्वपूर्ण र अझ बढी संवेदनशील विषय हुन जान्छ र कूटनीतिक तहमा छिटोभन्दा छिटो गम्भीर ढङ्गले पहल गर्नु जरुरी छ र बेपत्ताको परिवार त्यसको खोजी पनि हुनु जरुरी छ र यसको परिवारले कूटनीतिक तहबाट नै उचित राहत र क्षतिपूर्ति पर्याप्त रूपमा पाउनु पर्दछ। यसमा सरकार गम्भीर हुनु अत्यन्त आवश्यक छ। म यो कुरा सबभन्दा पहिले राख्न चाहन्छु। र दोस्रो विषय यहाँ ट्विनसित जोडिएको विषय, यो आज पनि चर्चा भइसकेको छ। 2072 साल असोज 24 गते अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले घोषणा गर्नुभयो 2 वर्षभित्र सबै ट्रेनहरू विस्थापित हुनेछन् र यही संसदमा प्रधानमन्त्रीजीले केही समय पहिले जवाब पनि दिनुभएको थियो। अब ट्रेन विस्थापित भइसके, अब कोही व्यक्ति ट्रेन तर्दा वा मर्नु पर्दैन, तर्नु पर्दैन, मर्नु नि पर्दैन भन्नुभएको थियो। र अहिलेको अवस्था के हो त भन्दा उहाँले त्यो पनि भन्नुभएको थियो, कोही यदि ट्रेन बाँकी छ भने फोटो खिचेर ल्याउनु होला, सिंहदरबारमा पुर्याउनु होला भन्यो। दार्चुलाको यो ट्रेनको यो घटनाको फोटो अझ हेर्न बाँकी छ। हेर्ने हो भने मैले कसैलाई देखाउनु, कसैले हेर्नुपर्ने बाँकी छैन जस्तो लाग्छ। यो गम्भीर कुरा हो। त्यसको सँगसँगै यति एउटा कुरा भन्न चाहन्छु, यो ट्रेन विस्थापन गर्ने 4 ठाउँको ठेक्का भयो, 2-3 वर्ष भइसक्यो। ठेक्का कसलाई दिएको थियो म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो ठेकेदार को थिए? पार्टीका कार्यकर्ताहरू थिए। ती कार्यकर्ताहरूले पेस्किल लिएर पनि कहाँ छन् गए अहिलेसम्म हेरेन 3 वर्ष। यो दुःखद कुरा यो। त्यसकारण ती ट्रेनहरू छिटोभन्दा छिटो शिलान्यास भएर बेपत्ता भएका ठेकेदार को हुन् सार्वजनिक हुनुपर्छ र त्यसको छानबिन हुनुपर्छ र छिटोभन्दा छिटो ट्रेनहरू विस्थापित, त्यो ट्रेनहरू निर्माण गर्न सक्नुपर्छ ती 4वटा ठाउँ कम्तीमा। त्यसले धेरै ठुलो एउटा राहत हुन सक्दछ। यो भाषणको विषय होइन, व्यवहारमा हेर्ने विषय हो। यो आलोचनाको विषय हुन सत्य कुरा हो। त्यस्तै यो विषय जोडिएको छ कालापानी, लिफु लेक, लिम्पियाधुराको हामी धेरै चर्चा गर्छौँ। यो राष्ट्रिय सामरिक महत्त्वको स्थान पनि हो र यो ठाउँ त्यहीँसित जोडिएको स्थान पनि हो ब्यास गाउँपालिकाको यो क्षेत्र, जहाँ आज पनि आफ्नो बाटोबाट सदरमुकाम आउन सक्ने अवस्था नभएका कारणले ट्रेन तर्नेर यो जोखिम लिनुपर्ने आवश्यकता छ। यो विगतको सरकार आएपछि, यो सरकार नेकपाको सरकार आउनुभन्दा पहिले दार्चुला तिङतर सडक आयोजना महत्त्वपूर्ण ढङ्गले विशेष बजेट सहित कार्यान्वयन हुँदै थियो। यद्यपि गति सन्तोषजनक थिएन, तैपनि त्यो छुट्टै योजना थियो र छुट्टै त्यसका निमित्त काम चलिरहेको त्यो बजेट थियो। तर यो सरकार आउने बित्तिकै त्यो पुरा दार्चुला तिङतर सडक यति महत्त्वपूर्ण संवेदनशील ठाउँको सडकलाई काटेर महाकाली कोरिडोरमा 4 जिल्लाको साझा कार्यक्रममा हालिदिएपछि यसको महत्त्व समाप्त भयो, ओझेलमा पर्यो। यो दुःखद पक्ष हो। मैले यो संसदमा पटक पटक कराएँ गत वर्षको बजेटमा, त्योभन्दा पहिलो बजेटमा। यो बजेटको शीर्षक छुट्टै होस्, यसको शीर्षक, यसको बजेट छुट्टै बनाउनुहोस्। नेपाली सेनालाई हामीले निर्माणको ठेक्का दियौँ तर बजेट छैन। बजेट कहाँ छ भन्दा 4 जिल्लाको साझा बजेटबाट तान्नुहोस्, जति सकिन्छ गर्नुहोस् भन्ने गरियो। अब म यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो छुट्टै बजेट आउनु पर्दछ अनि मात्रै यसको
माननीय श्री सुरेन्द्र कुमार कार्की, समय 6 मिनट। सभामुख महोदय, म खास गरेर सभामुख महोदय मार्फत माननीय सदस्यहरू समक्ष र सरकार समक्ष केही कुराहरू राख्न चाहन्छु। विशेषतः अहिले जुन एउटा कोइलिसन गभर्मेन्ट बनेको छ त त्यसले साझा एउटा कार्यक्रम अगाडि ल्याउने चर्चा भइरहेको सन्दर्भमा म केही कुराहरू अगाडि राख्न चाहन्छु। सुरुमै म के भन्न चाहन्छु भने यो 20औं वर्षदेखि अझ 25औं 30औं वर्षदेखि नेपालमा समाजवादका कुरा गर्ने कांग्रेस र कम्युनिस्टहरू संसदमा छन्, सरकारमा छन्, तर एकचोटि पनि यो देशका मजदुर र किसानहरूको जीवनमा परिवर्तन ल्याउने खालको एउटा पनि अर्डिनेन्स, एउटा पनि विधेयक अहिलेसम्म संसदमा देखा परेको छैन। खालि सतै कुरा, अमूर्त कुराहरू मात्रै यहाँ आएका छन्। र अर्को महत्त्वपूर्ण कुरा, आज जुन विकास सम्बन्धी एउटा डिस्कोर्स चलेको छ, विकास सम्बन्धी जुन अवधारणा छ, त्यो बिल्कुल उल्टो छ, त्यो बिर्सन लायक छ। किनभने जबसम्म नेपाली नागरिकहरू स्वस्थ र शिक्षित बन्दैनन् तबसम्म प्रगति भन्ने कुरा चाहिँ हावादारी गफ मात्रै हो। त त्यसै हुनाले म यसमा अलिकति ध्यान तान्न चाहन्छु माननीय सांसदहरूको र नेपाल सरकारको पनि। युनाइटेड प्रोभिन्स अफ हल्यान्डबाट सुरु भएको विश्व पुँजीवादी व्यवस्था आज एकदमै यस्तो साँघुरो ठाउँमा पुगिसकेको छ कि यसको निम्ति विचरण गर्नलाई अब नयाँ भूगोल बाँकी छैन र यसले नयाँ एउटा सिस्टम पनि डेभलप गर्न नसक्ने स्थितिमा पुगेको छ। त हामी देख्न सक्छौँ कि विश्व पुँजीवादी व्यवस्था सुरु हुनुभन्दा अगाडि संसारको सबभन्दा धनी मुलुकहरू भनेको चीन र भारत थिए। आज पनि सम्पदाको हिसाबले चीन र भारत चाहिँ संसारका सबभन्दा धनी देशहरू हुन् र त्यस्तो धनको भण्डारको बिचमा हामी छौँ। हामीले यहाँ ख्याल गर्नुपर्छ, प्रसङ्गवश अङ्ग्रेज आउनुभन्दा पहिले भारतको विश्व जीडीपीमा भारतको योगदान 33% थियो। म माननीय सांसदहरूलाई सभामुख मार्फत उहाँहरूको ध्यान तान्न चाहन्छु त त्यति बेला बेलायत, जर्मन र फ्रान्स तीनटा देश मिलाएर जीडीपीमा उनीहरूको योगदान केवल 3% मात्रै थियो। भारत एउटाको 33% थियो, तीनटा देशहरू मिलाएर उनीहरूको 3% मात्रै थियो। तर सभ्य संसारको सेकतापपछि, सभ्य संसारबाट हामी निर्धनहरूलाई चाहिँ सिकाउने बुझाउने काम भइसकेपछि स्थिति के भयो त भन्दाखेरि अङ्ग्रेजले छोड्ने बेलामा भारतको स्थिति विश्वको जीडीपीमा 3% मात्रै थियो। चीनको कुरा गर्नुहुन्छ भने चीन त संसारकै सबै सम्पत्ति थुप्राउने ठाउँ मानिन्थ्यो, तर त्यो चीन विदेशीहरूको अनुप्रवेशपछि, विदेशीहरूको हस्तक्षेप पछाडि संसारको एउटा निर्धन देश बन्न पुग्यो। आज खुसीको कुरा, यी दुवै किनाराका देशहरू आज केन्द्रमा छन्, केन्द्रमा जाँदैछन्। जसलाई पेरिफेरीको कन्ट्रिज भनिन्थ्यो तिनीहरू चाहिँ आज बिचमा जाँदैछन् र विश्वमा, वर्ल्ड पोलिटीमा, ग्लोबल पोलिटीमा उनीहरू भूमिका खोजिरहेका छन्। त त्यसले गर्दा हाम्रो निम्ति पनि आफ्ना एउटा सम्भावनाको ढोका खुल्ने बेला भएको छ। त्यसैले सबै देशका राजनीतिक पार्टीहरूले आफ्नो पार्टीको फोरमभित्र र संयुक्त रूपमा पनि हामीले हाम्रो देशको निम्ति एउटा विकास रणनीति बनाउनु पर्यो, दीर्घकालीन विकास रणनीति हामीले बनाउनु पर्यो। त त्यो ग्रान्ड स्ट्राटेजी हाम्रो बनिसकेपछि कुन ठाउँमा ऋण लिने हो, कुन ठाउँमा अनुदान लिने हो, हामीले कुन ठाउँमा कुन शर्तमा चाहिँ ऋण लिन्छौँ, कुन ठाउँमा कुन शर्तमा अनुदान लिन्छौँ, त्यो हाम्रो नीति बोल्नु पर्यो क्या। त हाम्रो जुन नीति छ, ग्रान्ड नीति छ, त्यसलाई कम्प्लिमेन्ट गर्ने चिज मात्रै लिनु पर्यो। अब हामीलाई चाहिएको छ नुन बुटुन, अब छिमेकीले ल्याएर चाहिँ फर्सी दिन्छ, उसमा फर्सी धेरै भयो। त त्यसरी त्यो फर्सी लिने स्थितिबाट हामी चाहिँ मुक्त हुनु पर्यो। र यो प्रसङ्गमा म के भन्छु भने हाम्रो छिमेकी भारतमा हामी हेरौँ कि खास गरेर कम्युनिस्ट र कङ्ग्रेस साथीहरूलाई म भन्न चाहन्छु, आज कम्युनिस्टहरू जतातता विभाजित भए पनि
कङ्ग्रेसहरू जता भए पनि म भन्न चाहन्छु कि अहिले पश्चिम बङ्गालको 292 सिटमा भएको चुनावमा काङ्ग्रेस र कम्युनिस्ट मिल्दाखेरि पनि एक सिट पनि आएन। तर केरलामा फेरि दोहोरिएर कम्युनिस्टहरूले सरकार गठन गरे। त कम्युनिस्ट पार्टी बङ्गालमा पनि छ, कम्युनिस्ट पार्टी पनि केरलमा पनि छ। त यहाँको बङ्गालको कम्युनिस्ट पार्टी जनताको पछौटेपनलाई उपयोग गरेर भोट लिने राजनीतिमा मात्रै लागिराख्यो, जसरी हामी लागिराखेका छौँ। तर केरलले त्यहाँको जनतालाई शिक्षित बनाउने, स्वस्थ बनाउने, बलशाली बनाउने काममा लाग्यो। त्यसै हुनाले विगत 25-30 वर्षदेखि भारतमा त हामीले हेर्न सक्छौँ मानवीय सूचकाङ्कको हरेक ठाउँमा केरल 1 नम्बरमा छ। गुजरात, पन्जाब जस्ता राज्यहरू जहाँ चाहिँ धेरै ठुलो लगानी भएको छ, त त्योभन्दा अगाडि चाहिँ केरल देखा पर्छ। त त्यसो हुनाले म यहाँ अनुरोध गर्दछु कि हामी नेपाली समाजले 50 वर्षदेखि लामो त्याग, तपस्या र बलिदान गर्यो। फिलोसोफरहरू के भन्छन् भने यदि यस्ता त्याग, तपस्या र बलिदानको परिणाम चाहिँ राम्रो प्राप्त भएन भने समाज क्लान्त बन्छ, समाज थाक्छ, समाजमा प्रश्न उठ्न थाल्छ के त्यो बलिदान साँच्चै जरुरी थियो, त्यो त्याग साँच्चै जरुरी थियो। त्यसैले अहिले नेपाली समाज कस्तो लाग्छ त भन्दा नेपालको मनोविज्ञान भनेको चाहिँ असाध्य क्लान्त छ, लेथार्जिक छ, सबैतिर निराशा छ। हामी एक आपसमा कुरा गर्दा पार्टीभित्र, फोरममा, सबै ठाउँमा निराशा व्याप्त छ। तर म तपाईँहरूलाई के सेयर गर्न चाहन्छु भने सङ्घर्ष भन्ने जो ऊर्जा हुन्छ, सङ्घर्षको ऊर्जा चाहिँ नवीकरणीय ऊर्जा हो। यो रिन्यू हुन सक्छ। यसलाई हामीले नयाँ ढङ्गले फेरि बलियो बनाउन सक्छौँ। तर त्यसको निम्ति जरुरी छ नेपालको शिक्षाको फिलोसफीलाई फेर्नु पर्यो, शारीरिक श्रमलाई हामीले डिग्निफाइड ढङ्गले अगाडि ल्याउनु पर्यो र जात व्यवस्थालाई समाप्त पार्नु पर्यो। जबसम्म यो देशका लाखौँ करोडौँ दलितहरूको इनिसिएटिभ जबसम्म यहाँ स्वतन्त्र बन्न सक्दैन, तबसम्म यो देश अगाडि बढ्न सक्दैन। त्यसो हुनाले म सबै नीति निर्माणमा सहभागी साथीहरूलाई, चाहे ती नेपाली कङ्ग्रेसका हुन्, चाहे समाजवादी पार्टीका हुन्, चाहे कम्युनिस्ट पार्टीका हुन्, त ती सबै साथीहरूसँग के अनुरोध गर्दछु भने अब यो सदनले मजदुर र किसानको पक्षमा बिलहरू देख्न पाउनुपर्छ। खास गरेर हामीले चिया मजदुरहरूलाई जो सङ्गठित छन् र थोरै सङ्ख्यामा छन् उनीहरूलाई अहिले नै हामी चाहिँ परिचय पत्र दिएर उनीहरूलाई चाहिने 10 किलो चामल, 5 किलो गहुँ, 2 किलो चिनी, एउटा ग्यासको सिलिन्डर हामीले चाहिँ ट्याक्स फ्री गरेर दिन सक्छौँ। त हामीले यहाँका जुन तल्ला साना किसानहरू छन् यहाँ करोडौँको ऋण दिनुपर्ने कुनै जरुरी छैन। हामीले साना किसानहरूलाई केही लाखको, केही हजारको ऋण चाहिँ समयमा दिन सक्यौँ भनेदेखि नेपालको स्थिति परिवर्तन हुन्छ। त त्यसैले म सबै साथीहरूसँग बिना पूर्वाग्रह के अनुरोध गर्न चाहन्छु भने यो संसदलाई जीवन्त बनाऊ, यो संसदलाई भाइब्रान्ट बनाऊ। अब हामीले बनाउने नीतिले हामीलाई चिनाओस्। हामीले दारा किटेर म कम्युनिस्ट हुँ, म समाजवादी हुँ, म काङ्ग्रेस हुँ, म बिपी कोइरालाको शिष्य हुँ भनिरहनु नपरोस्। हाम्रा नीतिहरू बोलुन्। हामीले ल्याएको नीतिले गर्दा हामीले जनताले चिनुन्। त त्यतातिर चाहिँ समय सिद्धियो। अब माननीय श्री रामबाबु कुमार यादव, समय 4 मिनट। सम्माननीय सभामुखज्यू, अब जयसिंह धामीको बारेमा गृहमन्त्रीजीबाट प्रतिबद्धता आइसकेको छ र उहाँको अब बेपत्ता भनौँ कि शहादत भनौँ त्यसले सार्थकता पाओस् र पूर्व प्रधानमन्त्रीजीले 2072 सालमा जुन बोल्नुभयो, जुन साथीहरूले बोले कि अब 2 वर्ष ट्विन विस्थापन हुन्छ, त्यो पनि मैले पनि सुने हो। फेरि 74मा फेरि त्यही सुने मैले। मलाई के लाग्यो खोइ 2 वर्षमा नबनाए होला, प्रधानमन्त्री हटेको कारणले नबनाए होला। अब यता प्रधानमन्त्रीजीले उपलब्धि गनाउने क्रममा अब ट्विन चढ्नु पर्दैन, झुलङ्गे पुल भइसक्यो, म प्रधानमन्त्री भइसकेपछि ट्विन चढ्नु पर्दैन। अहिले 15 गते सुन्दाखेरि मलाई के लाग्यो खोइ किन फेरि ट्विन चढिदियो, प्रधानमन्त्रीले त ट्विन हटाइसक्नु भएको थियो। अब प्रधानमन्त्रीजीले हटेको कारणले ट्विन चढ्या हो कि झुलङ्गे पुल नभएको कारणले ट्विन चढ्या हो? मैले त यहाँ प्रश्न अहिले क्लियर के भयो, झुलङ्गे पुलको हावा मात्रै दिएको थियो ट्विन हटाउने। अब यो सरकारले जयसिंह धामीको बेपत्ता भनौँ या शहादत भनौँ त्यसको हेक्का राखी
देशभरिकै ट्विन विस्थापित गर्नुपर्छ, यो मेरो माग हो। र साथै अहिले संसद चलिराखेको छ नागरिकता विधेयकको बारेमा जुन परिवारले, जुन जनसितका परिवारले, जसको बुवा नभएको अभिभावकमा आमा भएको परिवारले नागरिकता विधेयकको बारेमा दिनका दिन मेसेज फोनबाट हामीलाई फोन गरिराखेको छ, मेसेज गरिराखेको छ। खोइ सांसदजी हाम्रो नागरिकता विधेयक खोइ सोधिराखेका छन्। र गत वर्ष लकडाउन हुँदाखेरि प्रत्येक स्थानीय तहले राहत बाँटेको थियो। त्यो कसलाई? भोटर आइडी हेरेर, नागरिकता हेरेर। त्यसलाई हामी व्यापक रूपले अन्याय भयो, मानवतामाथि खेलवाड भयो भनेर हामी प्रश्न गरेका थियौँ। त्यसलाई स्थानीय तहलाई दबाब दिएका थियौँ, होइन सबैलाई राहत दिनुपर्छ। अहिले नागरिकता हेरिकन तपाईँको कोरोना भ्याक्सिन दिइराखेको छ। भन्नुको अर्थ के नागरिकता नभएको व्यक्तिलाई कोरोना लाग्दैन, त्यसलाई भ्याक्सिन दिनु पर्दैन? र के त्यो सन्ततिलाई जसलाई यही संसदले, यही राज्यले जन्मसिद्धका छाप लगाई नागरिकता दियो, के त्यो सन्ततिलाई जिन्दगीभरि अनागरिक बनाइराख्ने? र के त्यो हाम्रो सांसदको दायित्व होइन राज्यको आवश्यकताको विषयमा 1 वर्षभित्र काम गर्ने? हामी काम गर्न सकेनौँ भने हामीमाथि मुद्दा लाग्ने कि नलाग्ने? यो विधेयक कहाँ छ? नागरिकता विधेयक सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, तुरन्त संसदमा टेबल होस् र त्यो नागरिकता विधेयक पास होस्। अध्यादेशको अदालतले रोक लगाइसकेको छ। र अर्को, यो देशलाई हामी किसान प्रधान देश भन्छौँ, कृषि प्रधान देश भन्छौँ। दुईचोटि 2076 9 18 गते र 2077 9 9 गते यही देशका उखु किसानहरूले आफ्नो उखु बेचे बापतको पैसा पाउनको लागि दुईचोटि आन्दोलन गरेर सरकारले सम्झौता पनि गर्यो। दुवै आन्दोलनमा 10 दिनभित्र उखु किसानको पेमेन्ट गर्ने। र त्यही आन्दोलनको क्रममा धनकौलका, सर्लाही धनकौलका हृदयनारायण शाह मृत्युवरण पनि भयो। त्यसलाई पनि सरकारले क्षतिपूर्ति दिएन। र त्यो किसानले जसले आफ्नो उखु बेचे बापतको पैसा चिनी मिलसँग पाउनुपर्ने र सरकारले 65 रुपियाँ पर क्विन्टल दिनुपर्ने अनुदानमा अहिले त्यो अनुदान पनि चिनी मिललाई बुझायो। त्यो अनुदान बापत पनि तपाईँको यो 33 रुपियाँ पर क्विन्टल पैसा, 33 रुपियाँ पर क्विन्टल चिनी मिलले बाँकी राखेको छ। र त्यो किसान फेरि आन्दोलनको लागि काठमाडौँ आइसकेको छ। मलाई लाग्छ 5 गतेसम्मको सरकारले अल्टिमेटम दिएको छ। के त्यो किसानलाई कृषिको काम छोडाएर रोडमा आन्दोलन गराउने, उसको आफ्नो पैसाको लागि, आफ्नो भुक्तानीको लागि के सरकारको दायित्व के छ? त्यो किसानको भुक्तानी गराउने कि नगराउने? यो विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यहाँ बारम्बार व्यापक रूपले के उठिराखेको छ? अध्यादेशको सरकार। म प्रश्न गर्न चाहन्छु साथीहरूलाई, परमादेशको सरकार म साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो देशमा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भएको थियो कि संसदको चुनाव भएको थियो? कि 139 सांसद त्यहाँ 149 सांसद राष्ट्रपति कहाँ जाँदाखेरि त्यो जनादेश थियो कि थिएन? त्यसले किन लत्याइयो? र साथै मलाई अदालतमा बेन्चमा 2टा बोल्ने विषय मलाई याद छ। बेन्चभित्र कानुन उल्लङ्घन भयो भने, त्यहाँ मर्यादा उल्लङ्घन भयो भने अर्डर बोलिन्छ। र देशमा कानुन उल्लङ्घन गरियो भने परमादेश जारी गरिन्छ। कसमाथि? कानुन उल्लङ्घन गर्ने व्यक्तिमाथि। हेकार होस्, कानुन उल्लङ्घन भएको छ, त्यसमाथि परमादेश जारी भएको छ, उपयुक्त छ, स्वागत योग्य छ। र त्यसैको बलमा आज सांसदज्यूहरूले विभिन्न घटनामा, देशका घटनामा र सार्वजनिक सरकारका विषयमा आज हामी प्रश्न सोधिराखेका छौँ। यो देशको नागरिकको सर्वोच्च काम भएको छ। यसलाई बधाई दिन चाहन्छु र अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, साउन 18 गते जनताको सेवा गर्ने गहन जिम्मेवारी बोकेका संसारका 100 देशको
300वटा राजनीतिक दल र सङ्गठनले कोभिड-19 भाइरस विरुद्धको संयुक्त अन्तर्राष्ट्रिय लडाइँलाई कमजोर पार्ने, भाइरसको मूल स्रोत खोज्ने मामिलालाई विषाक्त बनाउने, विश्वव्यापी सहकार्यलाई भड्काउने, अपव्याख्याद्वारा अनुसन्धान र महामारी विरुद्धको सहयोगलाई अवरोध गर्ने, कोलाहलको विरोध एवं निन्दा गरी संयुक्त वक्तव्य प्रकाशित गर्यो। संयुक्त वक्तव्यमा विश्व स्वास्थ्य सङ्गठनको सचिवालयले एकपक्षीय रूपमा चालेको पाइला विश्व स्वास्थ्य सम्मेलनको सुझाव बमोजिम नभएको, सदस्य देशहरूसँग पर्याप्त छलफल नगरेको, कोभिड-19 महामारीको स्रोत